खोटाङ मिडिया स्वागत गर्दछ हजुरहरूलाई। यो चाहिँ ब्लू माउन्टेन रिसोर्ट हो। यो दक्षिणकाली नगरपालिका अन्तर्गत पर्दछ। यो बोसन गाउँ भन्छ यसलाई, यो ठाउँलाई। यो चाहिँ टौदहदेखि माथि सिरानमा पर्छ, लगभग 5 किलोमिटर माथि हाइटमा पर्दछ यो तल मेन रोडदेखि। र यसको सञ्चालक, यसको ओनर चाहिँ तेजबहादुर राई। उहाँ खोटाङ नुनथलाको हुनुहुन्छ र उहाँ चाहिँ एक्स ब्रिटिस आर्मी इन्जिनियर पल्टनको हुनुहुन्छ। र उहाँको आज यो रिसोर्टमा आएर चाहिँ उहाँसँग केही कुराहरू गर्नको लागि हजुरहरु समक्ष उहाँको केही कुरा सुनाउनको लागि म आइपुगेको छु। र यो उहाँले यो तल तपाईहरुले देख्न सक्नुहुन्छ, यो जग्गा पनि उहाँकै हो र कति रोपनी छ त्यो चाहिँ थाहा भएन। अन्दाजमा चाहिँ 80 देखि 90 सम्म हुन सक्छ। यो तपाईहरुले यो देख्नु भएको छ। यहाँ विभिन्न किसिमका बिरुवाहरू लगाइएको छ र उहाँ निकै सफल व्यवसायीको रूपमा पनि उहाँलाई चिनिन्छ। यहाँदेखि चाहिँ काठमाडौँ भ्याली सबै देखिन्छ यो ब्लू माउन्टेन रिसोर्टबाट। राति पनि धेरै राम्रो देखिन्छ। यो तपाईले देख्नु भएको टौदह, यो यसको सिरानमा पर्छ ब्लू माउन्टेन रिसोर्ट। सेवा नमस्ते, तपाईहरुको साथ फेरि म भलाकुसरी लिएर उपस्थित छु। आजको मेरो पाहुना हुनुहुन्छ, उहाँ चाहिँ विगतमा ब्रिटिस आर्मी, भूतपूर्व ब्रिटिस आर्मी हुनुहुन्छ र उहाँ नेपालमा अहिले सफल व्यवसायिक पनि हुनुहुन्छ। उहाँ सेवा हजुर नमस्ते। नमस्कार। नमस्कार मणि भाइ। अनि सन्चै आरामै हुनुहुन्छ? एकदम ठिक छ, एकदम ठिक छ। अनि अहिले यो तपाईको व्यस्त अहिले यो अवस्थामा अहिले केमा तपाई अलिकति इन्गेज हुनु भएको छ? एउटा सानो भनिदिनुस् न, केमा व्यस्तता हुनुहुन्छ अहिले? वर्ष म यो व्यापार भन्दा पनि सामाजिक यो जुन आदिवासी वाणिज्य सङ्घ छ नि, त्यसको चाहिँ एजिएम अलिकति ढिलो हुने भयो। त्यसमा म अलिक धेरै टाइम दिइरहेको छु। यसलाई चाहिँ यो पहिलो एजिएम हो र म चाहिँ यो संस्थापक अध्यक्षको नाताले असाध्यै राम्रो संस्था बनाएर म पछिको हस्तान्तरण गर्ने पक्षमा बहस गर्दै त्यसमा चाहिँ अलिक व्यस्त छु। अब तपाईको विगतको कुराहरू, जीवनीहरू हेर्दाखेरि चाहिँ सुन्दाखेरि बुझ्दाखेरि तपाई एक्स ब्रिटिस आर्मी हुनुहुन्छ। तपाई कति सालमा भर्ती जानुभयो? म 2037 साल नेपालमा, नेपाल 37 साल इङ्ग्लिस 1980 मा भर्ती भएर। हजुर। अनि एकदम भाग्यवश पछि नै भर्ती पनि यो ब्रिटिसमा पनि यो इन्जिनियरिङ एउटा पल्टन हुँदो रहेछ, थोरै मान्छे, त्यसमा जाने मौका पाएँ। अनि त्यसबाट मैले धेरै यो सिभिल इन्जिनियरिङको बारेमा धेरै सिकेँ र आर्मी इन्जिनियरिङको बारेमा। त्यसमा जिन्दगीभरि नै यो इन्जिनियरिङ क्षेत्रमै लागि परेको छु र म रिटायर चाहिँ 1995 मा रिटायर भएको। कति वर्ष सर्भिस गर्नुभयो ब्रिटिसमा? 13 वर्ष र 13.5 वर्ष गरेँ, तर 15 वर्षको पेन्सन लिएर आएको छु। जस्तै तपाईँ त एउटा दुर्गम खोटाङमा जन्मिनु भएको, त्यहाँ हुर्किनु भएको, तपाईँलाई ब्रिटिस आर्मीमा चाहिँ 81 जानुपर्छ भन्ने त्यो समयमा चाहिँ कसरी प्रेरित हुनुभयो? मेरो स्थितिले गर्दा म चाहिँ सिभिल इन्जिनियरिङ पढ्ने ठुलो धोको थियो। त्यो बेला नेपालभरिमा यो पुल्चोक क्याम्पस सिभिल इन्जिनियरिङ त्यो मात्र थियो। जुन पहिला यो धरानको ध्यानबहादुर राई मेयर हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ झन् पढेकोदेखि त असाध्यै मलाई चाहिँ रहर लाग्यो। तर मेरो चाहिँ पारिवारिक एउटा चाहिँ यो फाइनेन्स, यो आर्थिक स्थितिले नपुग्ने, त्यो भएर कुनै किसिमले चाहिँ मलाई यो सिभिल इन्जिनियर क्षेत्रमा चाहिँ पढ्छु भन्ने चाहिँ मेरो मनमा थियो।
र मेरो आर्थिक स्थितिले गर्दा ब्रिटिस आर्मी जानु पर्यो। तपाईँले चाहिँ इन्जिनियर पल्टन नै रोजेरै तपाईँलाई थाहा भएर इन्जिनियर पल्टनमा जान्छु भन्ने तपाईँलाई चाहिँ त्यो अनुभव अगाडि नै भइसकेको थियो कि पछि चाहिँ तपाईँ चाहिँ लकले अथवा भाग्यले चाहिँ इन्जिनियर पल्टनमा जानु? जब त्यो हामी गल्लल भन्छ क्याम्पभित्र पस्ने बेला इन्जिनियर जिटिआर के भन्छ, इन्जिनियर भन्ने के हो भन्दा त अब इन्जिनियरै रहेछ। त्यस भए चाहिँ म चाहिँ सुरुको दिनदेखि म इन्जिनियर जान्छु भनेर त्यही अनुसारको चाहिँ यो टेस्टहरू लिँदो रहेछ, सबै पास भएर गएको। लगभग कति वर्ष तपाईँको उमेर त्यो बेला कति वर्ष पुग्नु? म 19 वर्षको थिएँ होला, 19 वर्षको थिएँ। अनि हङकङमा तपाईँ लामो 15 वर्ष तपाईँको सर्भिस गर्नुभयो। त्यो बिच हङकङमा तपाईँ त्यो बेला जागिर खाँदाखेरि चाहिँ अरू देश जानुभयो कि हङकङमा मात्रै बसेर फर्किनु भयो? म धेरै देश गएँ, भनौँ न यो सेन्ट्रल अमेरिका, बेलिज, यो के भन्छ कोरिया, यो सानो सानो देशहरू, पापुआ न्यू गिनी, यो चाहिँ पल्टनबाटै गएको। तपाईँहरू के कारणले चाहिँ त्यता चाहिँ बाहिर जानुहुन्थ्यो त? के उद्देश्य पल्टनले चाहिँ किन पठाउँथ्यो? यो ब्रिटिसको चाहिँ असाध्यै राम्रो छ। ब्रिटिसले सानो देशलाई चाहिँ सहयोग गर्छ, त्यसमा चाहिँ प्रोजेक्ट गर्नलाई चाहिँ आफ्नै सामान पनि लान्छ र हामी प्रायः इन्जिनियरको हामी ब्रिटिस आर्मी थ्रु चाहिँ त्यो प्रोजेक्ट गर्न लान्छ। जस्तै नेपालमा पनि कतै मैले सुनेको थिएँ होइन, त्यो बेला यो हाम्रो कटारीमा पनि हजुर भन्ने त्यसमा के तपाईँ? त्यस्तै स्किम हो, विभिन्न देशमा पढाएको ब्रिटिस। तपाईँ त्यो बेला त्यहाँ पढ्नुभयो कि पढ्नु? म त्यो बेला मेरो ख्यालमा रिटायर भइसकेको थिएँ। हजुर, त्यस्तै अब जस्तै त्यो बलेखुमा पनि त्यहाँ ब्रिजहरू बनाएको सुन्नुमा आएको थियो, त्यो इन्जिनियर पल्टनले आएको थियो भन्ने सुन्नुमा आएको थियो। अनि जस्तै अब तपाईँ रिटायर भएर चाहिँ फेरि बाहिर जानुभयो कि जानु भएन? छोटो म चाहिँ नि तपाईँलाई भन्छु, ब्रिटिस आर्मी भर्ती भएर म चाहिँ यो हाम्रो इन्जिनियरको क्याडेट च्याम्पियन हो। चाहिँ एउटा कोठीमा खुकुलीले र पछि ब्रिटिस आर्मी धेरै राम्रो गरेँ। तर मलाई चाहिँ के लाग्यो भने यो ब्रिटिस आर्मीमा असाध्यै एक किसिमको भिट्टो पावर हुन्छ, हुनै पनि पर्यो। त्यो ठिक रहन्छ भनेर चाहिँ म चाहिँ आफ्नै यो सानैदेखि म चाहिँ स्थितिले फेरि व्यापारी माइन्डेड भइसकेको थिएँ। व्यापार गर्छु भनेर म चाहिँ रिटायर छिटै भएर भलन्टियर रिटायर भएर पेन्सन भए पनि व्यापार सुरु गरेँ। अनि जस्तै तपाईँको हङकङमा पनि व्यावसायिक व्यापार छ भनेर सुन्नुमा आएछ, हङकङमा चाहिँ के छ तपाईँको? अहिले पनि छ कि छैन? सुरुवातै हङकङमा अहिले छ नि, मेरो मुख्य त हङकङ नै हो। मेरो भनौँ न हेड अफिस नै हङकङ भन्दा पनि हो, जुन अहिले एकदम म भाग्य मानेछु। किन भाग्य माने भने अहिलेको यो जमानामा छोराछोरीहरूले फ्यामिली बिजनेस चाहिँ मा जानु माग्दैन, तर मेरो छोरीले फ्यामिली बिजनेस हेरिरहेको मात्र होइन, मैले भन्दा असाध्यै राम्रो गरेँ हङकङमा। हो, त्यो भएर हङकङमा मेरो व्यापार चाहिँ तपाईँले सोध्नुभयो। सुरुमा चाहिँ मैले ठेकापटाहरू सुरु गरेको, त्यसपछि सेक्युरिटी अनि अरू चाइनातिर चाहिँ एग्रिकल्चरहरू छ। भनेपछि तपाईँ त्यत्रो 15 वर्ष ब्रिटिस आर्मीमा एउटा हुकुमीमा शासनमा चाहिँ तपाईँ जागिर खानुभयो, त्यसपछि तपाईँ पेन्सन रिटायर हुनुभयो। अहिले तपाईँ एउटा व्यावसायिक हङकङबाट फेरि सुरु गर्नुभयो, अहिले नेपाल आउनु भएको छ। तपाईँको त्यो एउटा नेपाली समाजमा लाउडेको जीवनी र रिटायर भएको जीवनीमा चाहिँ के तपाईँले फरक पाउनुभयो त? बडो सान्दर्भिक र बडो मार्मिक प्रश्न सोध्नुभयो। यो प्रश्न सोद्धा मलाई चाहिँ असाध्यै एक किसिम नोस्टाल्जिक अलिकति के भने यो जीवनको चाहिँ दुईवटा पार्ट छ नि, दुईवटा सिक्काको दुईवटा पार्ट हुन्छ नि, त्यस्तै हो मेरो लागि। आर्मीमा चाहिँ हेर्नुहोस् कुनै त्यस्तो सुर्ता केही हुँदैन, ठ्याक्कै चाहिँ हुकुम मान्ने गर्ने हो। तर जब आफूले चाहिँ व्यापार सुरु गरेपछि त्यो टोटल अर्को चाहिँ पार्ट हेर्नुहोस्, अभियसली इन्डिपेन्डेन्ट, आफ्नो रिस्क होइन, अनि आफ्नै सबै चाहिँ यो भनौँ न संसारै अर्कै। ब्रिटिस आर्मीमा र यो प्राइभेट लाइफमा भन्दा पनि व्यापार गर्दा चाहिँ टोटली फरक। र छोटो भयो तपाईँले यस्तो लामो छ कथा त छोटो भन्छु। यदि यस्तो दुःख हङकङमा यस्तो अवस्था पुग्यो कि व्यापार गरेको 2 वर्षपछि भित्र मेरो मनमा कुन दिनमा व्यापार सुरु गरेछ, यस्तो दुःख चाहिँ हुँदो रहेछ। त्यो पनि छोटो कुरा। तपाईँ एउटा चाहिँ तपाईँले अघि भन्नु विकट खोटाङको मान्छे, आर्मीको मान्छे, हङकङ जस्तो फास्ट लेनमा व्यापार गर्न त चाहन्छ कुरो होइन रहेछ। म 68 केजी थिएँ, 2 वर्षमा घटेर 52 केजी झरेको छु, बुझ्यौ नि त्यो बेला। त्यो बेला चाहिँ मनभित्र चाहिँ अब बाहिर भन्नु भएन के दिनमा व्यापार गरेछ, एउटा सानो लाइफ जिन्दगीमा यतिका दुःख गर्नु चाहिँ पर्ने रहेछ हङकङ व्यापार गर्ने।
व्यापार नगरे हुन्थ्यो र जस्तो चाहिँ एक किसिमको एकपटक भएको थियो। तर फेरि जुन चाहिँ नै म त कति गभर्मेन्टको पनि ठेक्का लिन्थेँ हङकङमा, त्यहाँका चाहिँ ब्याङ्कबाट चाहिँ ठुल्ठुलो चेकहरू आउँदा चाहिँ फेरि आनन्द लाग्थ्यो। चेक हेरेपछि हो, तैपनि असाध्यै ठुलो चाहिँ सङ्घर्ष गरेँ मैले। हेर्नुहोस्, एउटा हुन्छ नि अब मान्छेले सफलता पाउनु पनि एउटा न एउटा केही लिएर आउनु पर्दछ। न त तपाईँ जस्तो एउटा ब्रिटिसमा एउटा बन्दुक पक्रेको मान्छे होइन आज सफल एउटा व्यावसायिक बन्नु भएको छ, यो चाहिँ एउटा खुसीकै कुरो मान्नुपर्छ। जस्तै तपाईँ हङकङमा हुँदाखेरि जुन तपाईँले त्यहाँ सर्भिस गर्नुभयो होइन, नेपाल चाहिँ कति वर्षमा चाहिँ छुट्टी आउनु पर्थ्यो त्यो बेला चाहिँ? तपाईँलाई छोटकरी भन्छु, हाम्रो पालामा त 3 वर्ष पुर्याउनै पर्थ्यो, 3 वर्षमा 6 महिना छुट्टी। तर म चाहिँ फर्स्ट छुट्टी चाहिँ मेरो कोर्सहरू लेख्दा इन्जिनियरिङ कोर्सहरू 4 वर्षमा आएको थियो फर्स्ट छुट्टी चाहिँ। र पछि अब आफ्नो परिवार लगेर झन्डै 3 वर्ष बस्यो, जुन अहिलेको मेरो वाइफ छ नि, र मेरो एउटा छोरी चाहिँ नि त्यहीँ जन्मिया हो, जुन अहिले हङकङमा व्यापार हेरिराख्ने छ। त्यसले गर्दा लगभग हङकङमा 4-5 वर्ष बसेँ। म धेरै चाहिँ युके बसेँ फेरि। जस्तै तपाईँलाई अब अलिकति प्रश्न के गर्छु भने तपाईँ एउटा ब्रिटिस आर्मी भूपूबाट यसो आउनु भएको तपाईँको ब्याकग्राउन्ड होइन, तपाईँको घर फ्यामिलीमा पनि अझै होला लाउडेहरू होइन, त्यो समयमा लाउडे जानु एउटा बाध्यता अघि नै भन्नुभयो तपाईँले होइन, बाध्यता थियो, यस्तो थियो उस्तो थियो भन्नुभयो। अहिलेको समयमा चाहिँ अहिलेको युवा पुस्ताहरू देश छोडेर लाउडे जानुको चाहिँ कतिको उचित जस्तो तपाईँलाई कस्तो लाग्छ? त्यो पटक्कै उचित होइन। मेरो पालामा त अवसरै थिएन, बुझ्नु नि। त्यो बेला भनौँ तपाईँको चाहिँ नि घरमा आफैले चाहिँ नि अन्न पानी उब्जाएन भने तपाईँ भोकले मर्नुहुन्थ्यो। अहिले त्यो स्थिति छैन। अहिले चाहिँ अब इन टर्म्स अफ यो कम्युनिकेसन, ट्रान्सपोर्टेसन सबैले गर्दा चाहिँ संसारै सानो भइसकेको छ, एकअर्काको मद्दत हुन्छ। त्यो बेला असाध्यै अवसर नभएर पनि गएको। अहिलेको चाहिँ म के भन्छ भने हेर्नुहोस्, विशेष गरी हाम्रो मतवालीका छोराछोरी धेरै चाहिँ गएका छन्, नगए पनि यहाँ केही न केही अवसर त पाउँथे, हेर्नुहोस्, गर्थ्यो। र 2-3 कुरो मान्छेले भन्छ जोना लुम्ले पदमबहादुर गुरुङलाई चाहिँ भगवान मान्छ। मेरो लागि त तिनीहरू उहाँहरू भने चाहिँ हाम्रो जनजातिको चाहिँ नै वास्तवमा इतिहासको चाहिँ मासिनो कलङ्क हो। जस्तै नेपाली हाम्रो मतवालीहरूको के छ, जनजातिहरूको धेरै ब्रिटिस जान्छ नि। अहिले पहिला हाम्रो पाल्न त्यो थिएन। अहिले अब 300 भर्ती लाग्नलाई 15-20 हजारले चाहिँ 6-7 महिना तालिम गर्छ होइन। असाध्यै त्यो भर्ती लाग्नलाई चाहिँ दिमाग राम्रो हुनु पऱ्यो, स्वास्थ्य राम्रो हुनु पऱ्यो, यो फिजिकल चाहिँ बनावट छ नि मान्छेको चाहिँ यो के भन्छ नेपालीमा, यो बनावट चाहिँ ठुलो हुनु पऱ्यो होइन। आफ्नो चाहिँ त्यो त्यसको यस्तो राम्रो मान्छेहरू भनौँ न, छानिएको बिउहरू चाहिँ सबै युकेतिर जान्थ्यो। हाम्रो पालामा त पैसा र दिमाग नलेज कमाएर नेपाल आइन्थ्यो, यहाँ लगेर गर्दै। अहिले त 1 वे टिकट हो। किन उहाँ पदमबहादुर गुरुङ र जोना लुम्लेलाई म ठिक मान्दिनँ भने हाम्रो चाहिँ नै उहाँले चाहिँ यहीँ बस्नै पर्छ भन्ने चाहिँ नै त्यो माग नराख भने चाहिँ मैले पदमबहादुर गुरुङलाई कि मेरै घरमा हङकङमा जाएको, किन त्यो उहीँ बस्छु भन्ने चाहिँ नै माग राख्नुहोस् त। त्यसै पनि ब्रिटिस गभर्मेन्टलाई सस्तो लेबर चाहियो, डेभलप कन्ट्रीहरूलाई सस्तो लेबर असाध्यै बढी चाहिन्छ, बुझ्नु नि। अनि अर्को कुरो यहाँ पनि सोचेको र हामीले त्यसै पनि अब बाहिर गएको यहाँका चाहिँ अब तपाईँलाई थाहा छ नि धेरै समाजले चाहिँ चाहन्छ होइन। त्यसकारण हाम्रो के भयो भने त्यो पलायन हुनुलाई ब्रेन ड्रेन, फाइनेन्सियल ड्रेन, कल्चरल ड्रेन, 3टा ड्रेन भयो। 3टा ड्रेन भएपछि त्यो मान्छेको त्यो अस्तित्व नै खतम हुन्छ। किन ब्रेन ड्रेन भयो भने एकदम महिला होइन नि, एकदम पढे लेखेका, अहिले त हुँदा झन् भान्जा भान्जीहरू त इन्जिनियर डक्टर थियो नि, तिनीहरू जाँदैछन्, ब्रेन ड्रेन। अर्को फाइनेन्सियल ड्रेन, यहाँका लाउरेले चाहिँ कति घर जग्गा बेचेर 18-19 अरब चाहिँ लग्यो है। कल्चरल ड्रेन त्यो तपाईँले अहिले जुन कल्चरल ड्रेनमा अब तपाईँ चाहिँ हङकङतिर कहाँ जानुभयो भने भन्नु एउटा सकेला नाच्ने, भन्नु डिस्को जस्तो नाच्ने, भन्नु भाषा सबै हराउँदै जान्छ, बुझ्नु नि। त्यस कारण यहाँ जस्तो हुँदैन नेपाल जस्तो वंश ग्याप भयो, जेनेरेसन ग्याप हुन्छ। जब ह्युमन बिङको मानवको चाहिँ 3टा ड्रेन हुन्छ नि, अनि उसको चाहिँ अस्तित्व नै मेटिनु धेरै चाहिँ सम्भावना छ। र यहाँ लाउरीहरू चाहिँ सबै उता नगएको भने, हङकङ चाहिँ युके नगएको भने यहाँ 1-1.5 सय चाहिँ सांसद बनाउने भोट हुन्थ्यो।
म जस्तो व्यापारी कति धेरै हुन्थ्यो हो कि न भन्नुहोस् न है विद्वानहरू हुन्थ्यो हाम्रो चाहिँ भान्जा विद्वान बाहिर गइरहेको छ त्यसकारण यो मानेमा हाम्रो जनजातिको चाहिँ नि नेपालमा ठुलो हानि भइरहेछ अनि भर्तीको लागि तालिम 6-7 महिना तिनीहरू भनेको असाध्यै भर्खर एकदम ऊर्जावान चाहिँ भर्खर चाहिँ भाइहरू हुन्छन् हैन +2 पढाए हुन्छ हाम्रो पाला अब तालिम चाहिँ भर्ती गयो लागेर अहिले 6-7 महिना तालिम गरेपछि नलागेपछि उनीहरू चाहिँ नि डिमोरलाइज हुन्छ उनीहरूको चाहिँ बुझ्नु नि त्यसपछि अब पढाइ पनि बिग्रिया हुन्छ त्यसले गर्दा सबभन्दा ठुलो नेपालमा हानि गरिरहेछ बुझ्नु नि यो भर्ती केन्द्रले जस्तै तपाईले यो भनिराख्दाखेरि तपाईँ एउटा ब्रिटिस भूपू भएको हुनाले यो अरूले चाहिँ सोच्छ कि सोच्दैन त यो कुराहरू सोच्यो भने त तपाईले जुन भन्नुभयो नेपालमा बसेको भए सांसद हुन्थे जस्तै तपाईहरु भूपूहरू त अब बन्दुक चलाउनुदेखि लिएर अब हैन हावाजहाजदेखि लिएर सबै तपाईहरु निपुण्य हुनुहुन्छ हैन तपाईहरुलाई सबै ज्ञान छ त यही ज्ञानलाई चाहिँ नेपालमा सदुपयोग किन गरिएन त किन चाहिँ उतै लाग्यो जस्तै 15 वर्ष 16 वर्ष उहाँहरू चाहिँ ब्रिटिसको एउटा हुकुमी मानेर पनि फेरि विभेद छ भन्दै किन गइराख्नु भएको छ त त्यही त विडम्बना त के भने एउटा त मान्छेको जुन ब्रिटिस आर्मीहरूले मानव जीवन पाउने असाध्यै सुख शैल भोग्या हुन्छन् बुझ्नु नि त्यो भुले मान्छेले सुख कहिले भुल्दैन दुःख भुल्छ बुझ्नु नि त्यसकारण उनीहरू त्यो चाहिँ मानसपटल भइरहेछ अब नेपाल आउनु साथ यहाँ चाहिँ अभियसली डेभलप कन्ट्री र डेभलपिङ कन्ट्री फरक पर्छ हरेक सरकारबाट पाउने वेलफेयर चाहिँ सुविधाहरू भए अब त्यो भौतिक सुविधाहरू भए हैन त्यो सम्झना भइरहेको छ उनीहरूलाई अनि अवसर पाउन साथ उहाँहरू जाने कारण थियो वास्तवमा उहाँहरूले नपुगेर खान नपाएर होइन सिर्फ पहिलाको जुन चाहिँ अब भौतिक चाहिँ अब आनन्द लिएको हुन्छ उपभोग परेको हुन्छ त्यो छ अनि अर्को कति त अब यो यङ जेनेरेसनले बाबुआमाले जाउँ भनेर लग्या हो तर एउटा कुरो तपाईलाई के भन्छ नि एभ्री सिंगल 99% भूपू लाउरेर बिचरा उहाँ चाहिँ एउटा पिजडा जस्तो मानसिकता फिजिकल्ली भएर बसिरहेको छ कहिले नेपालको याद आउँछ नि जो चाहिँ एसएलसी सम्म नेपाल हुर्क्या बढ्या छ नि नेपाल कहिले भुलिदैन बुझ्यौ नि तर बाध्यतावश विषय उनीहरू त्यो मनै नलागि पनि छोराछोरी गर्दा के गर्दा उहाँ बस्नु परिरहेछ तर युके गएर सोध्नुहोस् धेरै चाहिँ भूपहरू दे स्टिल लन्जिङ फर नेपालैको चाहिँ सपना देखा हुन्छ नेपालकै सोचे हुन्छ मनभित्र साइकोलोजी कि म त एक दिन नेपालै फर्किने भने उनीहरू साइकल बोकेर बसिरहेको हुन्छ तर फर्किनु गाह्रो असम्भव जस्तो लाग्छ तपाईलाई स्थितिले अलि साह्रो छ स्थिति साह्रो जस्तै यो पहिले जुन माग गरे थियो दीपक गुरुङले त यो त पेन्सन त समान हुनुपर्ने पदम गुरुङले सुन्नुहोस् तपाईँ यसमा चाहिँ के छ त यसमा चाहिँ मैले पदम गुरुङ भने चाहिँ उही बस्नु पाऊँ भन्ने चाहिँ नलाउँदै यसले चाहिँ हामीले आफ्नो ब्याम्बु बनाएर चाहिँ आफ्नै खुट्टा काटे जस्तो हो यसको बदलामा बरु चाहिँ हामी चाहिँ पेन्सनमै जोड दिउँ हैन पेन्सन अरू सुविधा र हामी चाहिँ त्यो पाइयो भने नेपालमै पनि अब मजाले बस्न सकिन्छ हैन भनेर भने तर पदमबहादुर गुरुङले चाहिँ एकपटक मलाई चाहिँ यो के अरे यो ड्रिम्स अफ गार्डन के भनेछ नि यहाँ त्यहाँ भेट भयो भने के भने तेज भाइ भएर कुरा गऱ्यो बुढोसँग यता गऱ्यो तपाईँले पहिला हङकङमा भने मलाई एकदम हिजो अस्ति याद भयो भाइ भनेर के हो दाइ भने त तपाईँले भने एकदम ठिक छ घान्द्रुकमा गएको थिएँ घान्द्रुक र त्यतातिर त गुरुङको असाध्यै चाहिँ एकदम थलो नि घान्द्रुकमा त गुरुङ नै छैन बरु राईहरू दमै कामेहरू मान्छे छ दाइ मैले पहिला भने त तपाईँलाई हैन यो चाहिँ नि असाध्यै घातक युकै बस्नु पाऊँ भने त त्यो त त्यो 15 बुद्धि कति बुझे थियो मागहरू त्यो चाहिँ नराख्नुहोस् भने भएन भने पदमबहादुर गुरुङले त्यो बेला चाहिँ स्वीकार र अहिले पनि कतिलाई चाहिँ थाहा छ राम्ररी किन कति ज्ञानराज राई उहाँ धेरैले म भनेको छु कि यो कुरो तपाईँहरू चाहिँ ठिक गरेको छैन कति कुरा ठिक छ अरू तर उहीँ बस्नु पाऊँ भन्ने कुरो 32-33 वर्षभन्दा उमेरको नायक उहीँ बस्नु पाऊँ भन्ने कुरो ठिक छैन हैन तपाईहरुको मागले गर्दा यहाँ त हामी जनजाति त मास्यो खतम भइसक्यो हैन न त मैले अघि भने नि यहाँ चाहिँ 20-25 जना चाहिँ मन्त्री के भन्छ सांसद हुने चाहिँ 20-25 30-35 जना सांसद हुने भोट गएको छ म जस्तो व्यापारी कति धेरै हुन्छ बौद्धिक थियो भने त मन्त्री हुन्थ्यो हैन हुन्थ्यो उनीहरु सभासद हुन्थ्यो हाम्रो ठुलो पालिका आक्थे अनि अहिले चाहिँ लाउरेर पनि धेरै कन्सियस भएको छ हरेक क्षेत्रमा दिमाग चाहिँ अलिकति पहिला धेरै छ हामी सामूहिक लगानी गरेर कलेक्टिभ इन्भेस्टमेन्ट भन्छ नि
चौधरी ग्रुपलाई टक्कर दिने चाहिँ नै क्षमता बनाउन सकिन्छ र म सुरु पनि गरेको थिएँ सामूहिक कलेक्टिभ इन्भेस्टमेन्टको लागि तब 2-4 वर्ष सिटिङ पनि गरेको थिएँ जब सिटिङ गर्नु थालेँ ड्याम चाहिँ लाभरे युके गएपछि त सिद्धि गरी बत्तापुङ्गे मैले भन्छु हेर्नुहोस् म अब असाध्यै हार्ड गरेर हङकङमा पनि मेरो चाहिँ भनौँ न के अरे व्यापारहरू धेरै राम्रो भइरहेछ होइन 1-1.5 सय त स्टाफहरू छन् मेरो यहाँ पनि दिइरहेको छु के अरे कतिजना मान्छे रोजगार दिइरहेको छु म लिड गर्छु होइन हरेक लाउरेले चाहिँ नै भुपु लाउरेले 1 महिनाको पेन्सन सर्भिङ लाउरेले 1 महिनाको तलब कलेक्ट गर्नु त त्यही बेला जम्मा 10-12 अर्ब हुन्थ्यो त्यसलाई चाहिँ इक्विटी बनाएर होइन अनि ब्याङ्क फन्डिङ गरेर चाहिँ कति ठुलो चाहिँ बिजनेस हब हुन्थ्यो त्यो असाध्यै सम्मान थियो त्यस्तो अवसरहरू हामीबाट वञ्चित भइयो बुझ्यौ नि त्यो तपाईँले अघि भन्दै सुविधामा भएर नेपालमा पनि त्यही सुविधा खोज्दै बसियो जस्तो भयो देखियो त्योपट्टि व्यापार बिजनेसपट्टि त्यति दिमाग चासो गएन होइन अब मान्छेले धेरै चाहिँ सजिलो नै आरामै रोजिँदो रहेछ होइन सबै मान्छेको त कहाँ अब यो सबै क्षमता हुँदैन के गर्छ के हुन्छ भन्ने कुरो तर मान्छेले चाहिँ अब धेरै त साधारण मान्छे अब तपाईँ हामी होइन नेपालको सुविधा पाउँछ गइहालिन्छ त्यही हो जस्तै अब तपाईँले एउटा ब्रिटिस जुन अहिले पाइरहेको सुविधाहरू त्योपट्टि तपाईँले भन्नुभएको कुरोहरू एकदम जायज कुरो छ हाम्रो धेरै कुरोमा हामी पछि हुन्छौँ होइन यो कुरो हामीलाई पनि थाहा छ सायद उहाँहरूलाई पनि थाहा होला थाहा भएछ कुनै दिन फर्केर तपाईँ जस्तै यसो व्यावसायिक अथवा कुनै राजनीतिक क्षेत्र केमा छिर्नु नै हुन्छ होला जस्तै तपाईँ यो अब यता नेपालमा चाहिँ तपाईँले यो गर्नुपर्छ यो म चाहिँ अब यो एउटा डाँडै किनेर चाहिँ म यो व्यवसाय गर्छु भन्ने चाहिँ कसरी आइपुग्नु भयो त यो डाँडामा जो अहिले हामी बसेछौँ यो माउन्टेन ब्लू माउन्टेन यो रिसोर्टमा चाहिँ यो जग्गामा जमिनमा चाहिँ कसरी आइपुग्नु भयो त एउटा लाउडेमा चाहिँ तपाईँले आउनुभयो कि सुरुमै भन्छु मलाई चाहिँ स्थितिले चाहिँ व्यापारी बना म स्कुल चाहिँ 2-3 कक्षा पढ्दा नै टिफिनमा अरूले चाहिँ चिया बिस्कुट खाने मेरो पैसा नहुने म आफैले चाहिँ डट पेन त्यो बेला चाहिँ एउटा मिठाई थियो पुवाउने मिठाई हुँदै 4 रातो गेडा चाहिँ मिठाई चाहिँ बेचेर पकेट मनी बनाउँथेँ र मैले यसो कम्पेयर गर्थेँ यसो व्यापार गर्दा यति पैसा आउँदो रहेछ मेरो केही त्यत्रो चाहिँ घर जग्गा जमिन कोदो मकै रोपिन्छ यति पनि हुँदैन अनि व्यवसाय गर्नुपर्छ भन्ने कुरो त्यही बेला भयो त्यही भएर मैले भन्छु कति मान्छेले चाहिँ सानोमा चाहिँ हार्डसिप फेस गर्छ कि हार्डसिप भने कडा परिश्रम दुःखै होस् क्या त्यसले मान्छेलाई चाहिँ एउटा किसिमको चाहिँ मान्छेलाई चाहिँ सबल मान्छे बनाउँछ होइन र त्यसकारण त्यसै जनामा पैसा कमाउने सन्दर्भमा एउटा चाहिँ मेरो मित काका हुने निरकाजी गुरुङ पछि चाहिँ उहाँ के अरे इन्डियन आर्मी उहाँले के भन्यो भने काकाले होटल थाप्दा चाहिँ असाध्यै पैसा हुन्छ होइन त्यो बेला त छापुडी के अरे रेस्टुरेन्ट होटल भन्थ्यो नि रम्बो बजार तपाईँलाई थाहा छ नि त रम्बो बजार एक रात यति ठुलो राख्छ कि मेला त्यहाँ काका राखौँ होटल भने रेस्टुरेन्ट तर त्यो बेला होटल भन्ने चल्नु चाहिँ गाउँहरू होटल भन्छ अहिले पनि रेस्टुरेन्टलाई होइन भतिज के हामीलाई थाहै छैन न काका अनि मलाई लाग्छ त्यो बेलादेखि म चाहिँ त्यो बेला कति हार्डली 12-13 वर्ष थियो होला राखौँ काका भनेर लगेको एक रातमा चाहिँ नै 29 रुपियाँ मुनाफा बाँडियो त्यो बेला अब त्यो बेला असल थियो त्यसपछि खुला खाली खुट्टा गएको चाइनिज जुत्ता किनेर लाउँदा बाबा त्यो 5 तलाको गद्दामा टेके जस्तो लाग्यो बुझ्नु नि फिलिङै फरक त्यो खाली खुट्टा हिँड्ने मान्छे जुत्ता लाउँदा त बुझ्नु नि अनि बाँकी पैसा खरक्क आएर आमाले दिए अनि आमाले चाहिँ फेरि मलाई चाहिँ कुखुरा के दिनु पेवा भनेर नि त्यो कुखुरा पनि यति साह्रो मैले भयो कि छिटो भयो त्यसकारण होटलबाट पनि राम्रो पैसा हुने व्यापार र होटल रेस्टुरेन्ट हुने थियो र मेरो चाहिँ एउटा टेस्ट थियो नि त्यो मिठो टेस्ट मेरो मनमा थियो अर्को कुरो चाहिँ एउटा टोटल डिफ्रेन्ट टाइपको होटल रेस्टुरेन्ट या रिजोर्ट खोल्छु भने चाहिँ मेरो पहिले रहर थियो त्यसै सन्दर्भमा यो हाम्रो माधव प्रसाद घिमिरे जुन चाहिँ मुख्य सचिव पछि गृहमन्त्री बन्नु भने उहाँले सधैँ त्यो चाहिँ एउटा डाँडा राम्रो जाउँछ भन्ने एक दिन आएको त असाध्यै राम्रो लाग्यो अनि उहाँले भन्थ्यो मेरो पैसा त लिन्थे तिमी त सक्छौ लियो भनेर चाहिँ भनेको थियो आउनु साथ यसो राम्रो लाग्यो म लिनेछु त्यो बेला यो डाँडा चाहिँ कस्तो केही थिएन यहाँ सिरु पनि उम्रिन सक्दैन थियो त्यो थियो त्यसकारण यो धेरै अब भनौँ अहिले झन्डै कति किशोर कति वर्ष भयो लिनुभएको तपाईँले
अनि लिएको चाहिँ बिस्तारै बिस्तारै गरेर यो जम्मा कलेक्सन गर्दा 8-9 वर्षै लाग्यो। अब सुरुमा त मैले 10-15 रोपनी र त्यो घर किनेको हो सुरुमै। त्यसपछि लिँदै लिँदै गर्दा अहिले त अब सबै एकै वर्ष ल्याएको होइन नि, कति 4-5 वर्षै लाग्यो होला ग्याप हुँदै गयो। अहिले कति रोपनीमा छ यो चाहिँ तपाईँको? अहिले झन्डै होला नि 100 जस्तो त 100 रोपनी जति होला झन्डै। जस्तै तपाईँले यो सुरुमा यहाँ आउँदाखेरि चाहिँ तपाईँको मनमा एउटा भएन यहाँ त यो नलिनु पऱ्यो, यो बेकार जस्तो तपाईँको फिल भयो कि होइन यो चाहिँ भविष्यमा फ्युचरमा चाहिँ राम्रो हुन्छ, कस्तो भयो तपाईँको? एक्ज्याक्टली। अब काठमाडौँको नजिक यो नेपालीहरूले बाहिर विदेशमा चाहिँ सिटी नजिकको डाँडा र असाध्यै महँगो हुन्छ, बुझ्नु नि, 5-7 गुणा महँगो। यहाँ चाहिँ उल्टो सस्तो देखेँ होइन, धेरै सस्तो। त्यो भएर म चाहिँ यसको त स्कोप छ, म त धेरै देशमा गएको मान्छे नि, स्कोप छ भनेर म चाहिँ लिनु थालेपछि जग्गाको भाउ पनि बढाउन थाल्यो, अन्तिममा त अलिक महँगै पऱ्यो। तर मेरो चाहिँ भिजन के छ भने यो तपाईँलाई के छ भने अहिले पनि झन्डै 5-6 हजार विभिन्न फलफुल नट्स अनि हर्बहरू सबै चाहिँ वृक्षारोपण गरेको छु। यो उम्रिसकेपछि हाम्रो चाहिँ एकदम लक्की, अहिले 2-3 वर्ष भयो झन्डै 30% मात्रै मऱ्यो, अरू सबै बाँचेको छ। यो उम्रिसकेपछि अर्कै हुन्छ र मेरो चाहिँ प्रोबब्ली पर्माकल्चर रिजोर्ट भन्छ होइन, त्यो चाहिँ म हाल्दै टोटली अरूभन्दा फरक हुन्छ मेरो। त्यो कन्सेप्टको चाहिँ मैले बनाउँछु। नेपालमा धेरै चाहिँ वरिपरि छ नि रिसोर्टहरू, कपी क्यारे हुन्छ, तर त्यही फरक गरौँ भनेर धेरै चाहिँ जमिन ल्यायो क्या। हेर्नुहोस्, नभए त्यो रिसोर्ट खोल्न त 500 रुपियाँ जग्गा भयो। तपाईँको त यो डाँडा नै अब त तेज बहादुर राईकै डाँडा भयो। यो डाँडा चाहिँ नि अलिअलि गर्दा अब त छैन नि तपाईँले यहाँ किन्ने त ठाउँै छैन होइन, सबै डाँडा छ। र मैले यो डाँडा लिनुलाई पनि धेरै दुःख गरेको छु। कसैको 2टा बुढी दैठी कान्छी, कसै झगडा, त्यो झगडा मिलाएर ल्याएको छु। कतिको समस्या पऱ्यो यहाँ रेस्टुरेन्ट यो रिसोर्ट खोल्दाखेरि चाहिँ तपाईँलाई? समस्या नेपालमा जहीँ पनि छ एउटा कुरा, तर जहाँ समस्या हुन्छ त्यहाँ उपाय हुन्छ र समस्याले मान्छेलाई असाध्यै शिक्षा दिन्छ। तपाईँ शिक्षा छान्नुपर्छ, बुझ्नु नि। यहाँ चाहिँ हाम्रो चाहिँ म्यानेजर हुन्छ किशोर राई, उहाँले पनि थाहा छ कि यहाँ समस्या पर त्यो समस्या नगर्ने किशोर पहिला किशोर अहिले किशोर, तेजबहादुर राई पहिलाको तेजबहादुर अहिले तेजबहादुर, यहाँको समस्यालाई हामीले धेरै चाहिँ म्याच्योर्ड बनाएको छ, बुझ्नु नि, सबल बनाएको छ। यो समस्या त्यो नेपालमा म हुन त पहिला हाइड्रो पावर निकाल्दा पनि नेपालको स्थानीय अवरोधहरू समस्या त परेको हो, तर यहाँ फरक किसिमको समस्या। त्यसको नेपालमा चाहिँ व्यापार व्यवसाय गर्दा स्थानीय अवरोधहरू के आउँछ, कस्तो आउँछ, त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरो चाहिँ सिकेँ नि। तपाईँलाई सबै जानकार हुनुभयो, कामले काम सिकायो। एक्ज्याक्टली। अब जस्तै तपाईँको यो यहाँ अहिले रिसोर्ट खोल्नु भएको छ यो ब्लू माउन्टेन, अब इन फ्युचरमा नेपालको भनौँ भ्याली बाहिर तपाईँको केही सोच छ कि अरू नयाँ खोल्ने भन्ने केही उद्देश्य छ कि छैन? अब त्यो चाहिँ म फ्यामिली एउटा मिटिङ हाम्रो चाहिँ एनुअल जस्तो हुन्छ, एनुअल 2पल्ट मिटिङ हुन्छ। फ्यामिली मिटिङमा फ्यामिली बिजनेस यो त होइन, यहाँ कोही पनि छ मेरो चाहिँ पार्टनरसिप छैन। अब अहिले छोराछोरी हुर्किसक्यो, म भन्दा पनि उनीहरूसँग पनि आइडिया पनि छ र उनीहरूसँग पनि के एउटा अनुमति जस्तो, अनुमति त भनौँ कि एउटा कन्सेन्ट भनौँ न होइन, यस पापा भन्ने चाहिँ हुन्छ। त्यो भयो भने नेपालको चाहिँ भ्याली बाहिर पनि अभियसली मेरो चाहिँ के अरे चाहना छ। जस्तै पोखरा, मलाई असाध्यै मन पऱ्यो पोखरा र चितवन होइन, र नेपालमा टुरिज्म क्षेत्रमा असाध्यै भविष्य पनि छ। तर म यो भविष्य छ भन्दैमा लगानीकर्तालाई म एउटा चाहिँ के टिप्स दिन चाहन्छु भने सेफ्टी नेटको लागि भए पनि भाडामा चाहिँ जग्गा चलाएर व्यवसाय चलाउनु जोखिम छ होइन। थोरै भए पनि जग्गा लिने, ब्याङ्क लोन भए पनि, किनभने त्यसलाई चाहिँ अब त्यो फिक्स एसेटको प्राइस एप्रिसिएसन हुन्छ नि, भाउ बढ्छ नि, त्यसले गर्दा चाहिँ त्यो तपाईँको त्यो बिजनेस, रिजोर्ट बिजनेस, होटल बिजनेस, रेस्टुरेन्ट बिजनेस तलमाथि भए पनि सेफ्टी नेटको चाहिँ व्यापारमा काम गरे हुन्छ। जस्तै तपाईँले पोखरा पनि ताक्नुभयो होइन, तपाईँको गाउँ खोटाङ हलेसीमा पनि त त्यो पनि एउटा पर्यटक स्थल नै रूपमा मानिन्छ, त्यहाँ चाहिँ केही गर्ने सोच छ कि छैन तपाईँको? त्यहाँ एक दिन साथीहरूले भनिराख्नु भयो, तर म चाहिँ अहिले अब खोटाङतिर चाहिँ सोच छैन। तर यो मेरो नुनथलामा चाहिँ जो तपाईँलाई थाहा छ स्कुल बनाएर पढिरहेको, त्यो चाहिँ अब यो आन्तरिक यो माइग्रेटरी प्रब्लम झन् यो अरब सर्ब कहाँ गयो, मान्छे पैसा कमाएपछि गाउँ छोडेर हिँड्ने, त्यसले गर्दा विद्यार्थी थोरै भएकोले अब विद्यार्थी स्कुल बन्द गरेर अहिले चाहिँ यो उसले चलाइरहेछ यो सिटी भिटीले मेरो भवनहरू भाडामा। अब
अब सिटीभित्र लामा नचलाओ त्यसपछि चाहिँ नि त्यसलाई होटल रिजोर्ट नै बनाउने कि मेरो चाहिँ सोच भएको छ त्यहाँ पनि त्यो भएपछि अलिकति त्यहाँको स्थानीयले नि काम पाउने भयो हैन त्यो बेलासम्म हामी यहाँ चाहिँ हाम्रो स्टाफहरू हाम्रो म्यानेजर किशोर राई त्यही खोटाङको हुन्छ म्याचर भइसकेको हुन्छ 2-3 वर्षसम्म त्यसपछि हामी चाहिँ नि त्यहाँ चलाउँदा चाहिँ असाध्यै सक्षम एकदम चाहिँ गुड म्यानेजमेन्ट साथ हामी चलाउन सक्छौँ कि त्यसको मतलब हामीरोमा त्यहाँ चाहिँ कम्प्युटर थोरै हुन्छ बुझ्यौ नि त्यो चाहिँ मेरो सोच छ भित्र चाहिँ जस्तै तपाईले त्यो स्कुल जुन बनाइदिनु भयो अहिले त्यो स्कुलमा तपाईको त्यो सिटिभिटीले चलाइरहेछ त्यो चाहिँ पढ्ने मान्छे नै नभएर त्यो स्कुल त्यतिकै भयो पढ्ने मान्छे नभएर किनभने सुरुमा 200 कति 30-35 जना चाहिँ विद्यार्थी अब गाउँमा मेरो पहिला चाहिँ 56-57 घर थियो बुझ्यौ नि अहिले त्यहाँ 5-6 घर पनि 7-8 घर होला त्यस्तो अरू ठाउँ पनि छ पहिला तपाईँ हाम्रो चाहिँ पहाडमा चाहिँ नि ठुल्ठुलो खेत अन्न बाली हुने खेतहरू अहिले बाघ भालु बस्छ बुझ्यौ नि सबै अब पहाडको त्यही त अब सुक्यो पहिला जस्तो त पहिला अहिले चाहिँ मिडिया सिडिया केही भयो गर्दा सबै चाहिँ अब बाहिर देखिया हुन्छ गाउँमा त असाध्यै चाहिँ दुःख हुन्छ भन्ने कुरो थाहा हुन्छ सबै के अरे आन्तरिक चाहिँ के भन्छ त्यसलाई माइग्रेटरी उसलाई आन्तरिक बसाइसराईले गर्दा अब विद्यार्थी घटेर प्लस त्यो बेला जुन मैले स्कुल खेल्दा आवश्यक थियो त्यो बेला त्यहाँ बोर्डिङ स्कुल कलेज स्कुलै थिएन बुझ्यौ नि पछिसम्म म त फ्री पढाएँ तर पछि थोरै मात्र उस ल्याएको थिएँ के अरे फी ल्याएको थिएँ त्यो हुँदा घट्यो घटेपछि चाहिँ त्यसको अब रनिङ कस्ट बढी भएपछि मैले बन्द गरेँ तर जुन मैले उद्देश्यले खोलेको थिएँ नि विकट ठाउँमा चाहिँ क्वालिटी एजुकेसन दिनुपर्छ भनेर खोलेको थिएँ नि त्यसले मेरो दायित्व चाहिँ पुरा गरे हेर्नुहोस् बुझ्यौ नि पछि त अब बाटो गयो नुनथलामा अब के अरे विकास भइसकेपछि मान्छे प्लस अब त्यहाँको चाहिँ अब त्यो बेला काठमाडौँ धरान कहाँ जाने खुबी थिएन त्यहाँको स्थानीय जनताहरूको त्यो बेला मेरो स्कुलले राम्रो काम गर्यो नि बुझ्यौ नि त्यसको एक्सलेन्ट चाहिँ म असाध्यै खुसी छु अहिले बन्द भयो स्कुल बन्द भए पनि अब अरू जे ठानुन् नठानुन् तर मैले चाहिँ नि त्यहाँको चाहिँ नि यो बालबच्चाहरूको चाहिँ भविष्य त्यो एरियाको त्यो बेलाको त्यो एराको बालबच्चाहरू राम्रो गएको छ त्यहाँका चाहिँ पढ्ने चाहिँ विद्यार्थीहरू चाहिँ धेरै चाहिँ भर्ती लागेको छ इङ्ग्लिस राम्रो भएर धेरै यतातिर पनि स्कुलहरू कलेजतिर धेरै राम्रो गरेको छ बुझ्यौ नि किनभने ब्याटमै राम्रो चाहिँ बिरुवा हुर्क्यो भने बारीमा लगेर राम्रै गर्छ नि त्यसो कारण त्यहाँ हजुर तपाईँ त अब ब्रिटिस आर्मीदेखि अब व्यावसायिकदेखि आउँदै अब यो तहमा पुग्नुभयो होइन गाउँको लागि चाहिँ तपाईँको जन्मथलो गाउँको लागि चाहिँ केही सोच लिनुभएको छैन गाउँको लागि वास्तवमा मैले त्यो स्कुल बनाइदिएको थियो भइहाल्यो र अरू क्षेत्रमा धेरै मैले चाहिँ मद्दत गरिसकेको छु अब चाहिँ मेरो गाउँहरूलाई त्यति मेरो आफ्नै गाउँकोलाई त्यति मद्दत गर्ने चाहिँ आवश्यक पनि छैन कि त्यो बेला ठुलो पहिरो गयो त यहाँ मन्त्री सन्त्री हेलीमा लगे केही राहत आएन नआएपछि चाहिँ पुरै मैले गाउँको केटालाई भेला पारेर त्यो बेला फेरि बाहिर जानु साह्रो थियो अनि अरब जानलाई पनि 1-1.5 लाख थियो बुझ्नु नि के भन्यो भने गाउँको केटालाई ल केटा यहाँ बसेर हुँदैन तिमीहरू बाहिर जान्छौ जाऊ भिजा देखा म खर्च लगाइदिएँ 2 वर्षको लागि निर्ब्याज भनेर त्यस स्किममा चाहिँ 20-22 जना मान्छे केटाहरू बाहिर गयो त्यसले गर्दा त हाम्रो मेरो गाउँै चाहिँ अर्को हो बुझ्नुभयो नि धेरै चाहिँ माथि एउटा चाहिँ बोर्डिङ स्कुलले यो शैक्षिक क्षेत्रमा आर्थिक क्षेत्रमा मैले बाहिर पठाएँ फ्रीमा कति 2-4 जना चाहिँ अब भोलि पर्सि अर्को इन्टरभ्यू नामै लिन्छु 15-20 वर्ष भइसक्यो 2-3 जना अझै पैसै दिएको छैन फर्काइदिएको तर त्यति जिन्दगी त असाध्यै राम्रो भएको छ लाहानतिर कहाँ के काठमाडौँतिर घरसर बनाइसकेको छ तपाईँ पैसा दिएको छैन त्यसकारण यो शैक्षिक क्षेत्रमा आर्थिक क्षेत्रमा मैले मेरो गाउँकोलाई चाहिँ मद्दत गरेकोले अहिले मेरो गाउँ सबल भएको छ त्यति चाहिँ यो त्यस्तो चाहिँ मद्दत गर्ने खालको स्थितिको मान्छे जस्तै अहिले तपाईँ गाउँ जानुहुन्छ जानुहुन्न जान्छु नि गइबस्छु माया मार्नु भएको मेरो घर छ अझै छ माया मार्नु भएको मेरो घर अझै छ होइन भने त कतिले त माया मार होइन म त आफ्नो के छ भने जरा त मेरो त्यहाँ हो नि बुझ्यौ नि त्यहाँ जाँदा जुन चाहिँ नि मलाई फिलिङ हुन्छ नि म चाहिँ मेरो बचपनको सम्झिन्छु नि त्यस्तो त यता कहीँ पाउँदैन पैसातिर पाउँदैन त्यस्तो फिलिङ त्यस्तो मजाको लागि त म त गाउँै जानु पर्यो नि जस्तै तपाईँ यो नेपाल आदिवासी वाणिज्य सङ्घको चाहिँ एउटा अध्यक्ष पनि हुनुहुँदो रहेछ होइन यो तपाईँको अहिले के गरिरहेछ त यो संस्थाले यो सङ्घले चाहिँ यसमा म के भन्छु हेर्नुहोस् पहिला बन्दुकको लडाइँ थियो फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्डमा त्यसपछि कोल्ड वार अब अहिले व्यापारिक वार छ संसारभरि
व्यापार यस्तो छ नि यस्तो यो इकोनोमिक यस्तो इकोनोमिक एरामा वाणिज्य सङ्घ नभई हुँदैन बुझ्यो नि अनिवार्य हो त्यसमा मैले नेपाल हङकङमा चलाइसकेको वाणिज्य सङ्घ म चाहिँ नेपाल हङकङ नेपाल च्याम्बर्स अफ कमर्स हङकङ चाहिँ संस्थापक अध्यक्ष उहाँ र नेपाल त्यहाँ चाहिँ एचकेजिसी हङकङ जनरल च्याम्बर्सको त्यसको नि म केन्द्रीय सदस्य र यहाँका नि एफएनसिसीको सल्लाहकार भएर हेरिसक्दा के देख्यो भने नेपालमा हाम्रो चाहिँ जनजाति समुदायको वाणिज्य सङ्घ छैन बुझ्यो नि जुन चाहिँ असाध्यै अपराय हुनै पर्ने चाहिँ चिज देखेपछि 3-4 वर्षै लाग्यो चाहिँ हेर्नुहोस् त्यो कहिले दर्ता गर्न नपाउने कहिले नदिने कहिले के भने 3-4 वर्ष बल्ल दर्ता चाहिँ अस्ति चाहिँ 1 वर्ष जति भयो त्यसमा हामीले चाहिँ अगाडि बढेका छौँ किन चाहिन्छ भने वाणिज्य सङ्घ अब यहाँ 2-4 वाणिज्य सङ्घ छ त्यसमा चाहिँ हाम्रो मान्छेहरू न्यून छ असत जिरै भन्दा हुन्छ त्यसकारण हरेक अवसर राष्ट्र लेभलको अन्तर्राष्ट्रिय लेभलको चाहिँ यो व्यापारिक चाहिँ कनेक्सनहरू छ नि त्यसबाट हामी वञ्चित भइन्छ कि बुझ्यौ नि व्यापारमा जति बढी कनेक्सन भयो नि हजुर उति अवसर उति ठुलो व्यापार गर्न सकिन्छ त्यो कनेक्सनबाट वञ्चित र राज्यसँग पनि त हाम्रो चाहिँ अब जनजातिको चाहिँ व्यापार क्षेत्रमा एउटा पहुँच केही छैन नि शक्ति बुझ्यौ नि होला मेरो पाला नहोला तर मेरो छोराको पाला मेरो नातिको पाला त्यो त सबल चाहिँ एउटा संस्था बनाउने एउटा जग बसाउनु भयो त्यो चाहिँ मेरो प्लान गरेर पनि सुरु गरे हो र यसले हाम्रो जनजाति सातै प्रदेशमा हामी चाहिँ फैलिँदैछौँ र कसैले थाहा छैन नै प्लिज हामीले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ आबद्ध हुनु होला यो हाम्रै लाग्यो भने चाहिँ यसै मार्फत सबैलाई चाहिँ म चाहिँ अब अनुरोध पनि गर्छु जस्तै तपाईँहरूले यो अहिले खोल्दाखेरि मान्छेहरू निकै एक्टिभ भएको पाउनु भएको छ धेरै एक्टिभ धेरै भलन्टियर आइरहेछ ती मान्छेहरू किन महसुस भने अब विशेष गरी नेवारहरू छ नि पहिला नेपालको ठुल्ठुलो के अरे व्यापारी त नेवारहरू छ हो नि त तर अहिले नेवारहरू छैनन् नेवारहरू पनि जनजाति हो उनीहरू महसुस भएको छ नि हामी चाहिँ यस्तो भएर बुझ्नु मेरो स्थिति उनीहरूको स्थिति यस्तो भनेर त्यसो नेवारहरू पनि धेरै आफै चाहिँ यो सुन्नुसाथ भलन्टियर किसिमले अब खोज्दै आइरहेछ कि जस्तै मेरो वरिष्ठ उपाध्यक्ष नै भनौँ ज्ञानलाल प्रधानजी हुनुहुन्छ उहाँ चाहिँ अब नेपालको हाइड्रो पावरको किङ नै हो होइन उहाँ चाहिँ जस्तो मान्छेहरू धेरै छन् हाम्रो चाहिँ यो आबद्ध भएर भलन्टियर आइरहेको भएको छ किन जो व्यापारी छन् उनीहरूको लागि चाहिँ कनेक्सन चाहिन्छ नेटवर्किङ चाहिन्छ नेटवर्किङ बनाउन एक्सलेन्ट चाहिँ प्लाटफर्म भनेको चाहिँ वाणिज्य सङ्घको कि व्यापारीको लागि बुझ्नु नि जस तपाईँहरूले यो एउटा संस्थालाई दर्ता गरेर एउटा ट्र्याकमा चाहिँ प्रक्रियामा ल्याउनु भयो होइन यो नै ठुलो सफलता मान्नुपर्छ तपाईँको भविष्य होइन तपाईँको अब आउने दिनहरूमा यसले चाहिँ निकै फर्को मार्ला होइन तपाईँको भनाइअनुसार अब तपाईँको यो हाम्रो तपाईँले एउटा सानो एउटा सठिक कुराहरू गर्नुभयो होइन तपाईँको विगत ब्रिटिस लाउडे जीवनीदेखिको अहिले व्यापारी जीवनसम्म तपाईँले भन्नुभयो अब कुरो त धेरै छ तर पनि समयले गर्दाखेरि तपाईँको सबै कुरो त राख्नु अब अलिकति गाह्रै हुन्छ होइन र अन्तिममा जाँदै तपाईँको केही चाहिँ यो ब्रिटिस आर्मी को बारेमा अहिलेको कस्तो छ जाँदा के उचित नजाँदा किन उचित के छ अलिकति थोरै तपाईँले भनिदिनुहोस् न होइन वास्तवमा उचित र अब ठिक र बेठिक त अब मैले त्यति भन्दिनँ अब सो विवेकले छुटाउने तर मेरो देखाइमा है अरूको अहिले म अरूलाई चाहिँ नै उसको नाम मेरो विचारमा चाहिँ नै उचित छैन छैन यही नै स्ट्रगल गरेर चाहिँ आफ्नो देशमा बसेर त मजा हुँदैन अरू ठाउँमा बुझ्नु जति पैसा कमाउनुहोस् भनौँ एउटा इन्डियनले युकेमा चाहिँ मित्तलले चाहिँ विशाल पैसा कमाएको छ त्यहाँ इन्डियन नै भन्छ बुझ्यौ नि 3 वर्षपछि 2-3 वर्ष भइसक्यो इन्डियन र युकेमा गएको त्यो इन्डियन नै भन्छ हेपेकै हुन्छ होइन आफ्नो देशमा जस्तो सबै पनि किसिमले बस्नु त्यहाँ पाइँदैन त्यस कारण त्यो पनि एउटा बेठिक हो ठिक त अब सुखैसाल हुन्छ बुझ्यौ नि मलाई कस्तो लाग्छ भने अब आफ्नो गरिब भयो भने आफ्नै आमा प्यारो हुन्छ होइन धनी आन्टीको भन्दा आफ्नै गरिब आमाको चाहिँ काख प्यारो हुन्छ एक किसिमको सबै कुरो मिलाइ हुन्छ केमिस्ट्री मिलाइ हुन्छ आफ्नो देशमा बुझ्नु अनि त्यसकारण अब के भयो अरे मलाई यो देशमा लखेड छ भन्ने चाहिँ मनभित्र पनि हुँदैन त्यो छ अब अर्को कुरो हाम्रो भुपु लाउरे मात्र होइन सबै भनौँ नेपाली चाहिँ अब यङ जेनेरेसनलाई म के भन्छु भने व्यापार गर्नुहोस् व्यापार गर्ने बुझ्यौ नि 2-4 वर्ष चाहिँ नै अब कामै गर्नु पर्यो त्यसपछि भयो भने व्यापार सुरु गर्ने अहिले मैले भने न हरेक देशको चाहिँ जस्तै म
अब हङकङ वाणिज्य अध्यक्ष हुँदा WTO को मिनिस्ट्रियल मिटिङमा भाग लिन पाएँ। त्यहाँ जाँदा झन् के चाल पायो भने हरेक देशको व्यापारिक टर्ममा देश कन्ट्रीलाई इकोनोमी भन्छ कि हरेक इकोनोमिक्सको चाहिँ हाम्रो हेड अफ डिपार्टमेन्ट आफ्नो चाहिँ व्यापारिक हक अधिकारको लागि यस्तो लड्दो रहेछ कि होइन। त्यसको लागि व्यापार आफ्नै देशमा पनि ठुलो व्यापारको फाउन्डेसन हुनु पऱ्यो, थाहा हुनु पऱ्यो नि। त्यसकारण त्यस्तो जेनेरेसन चाहिँ नि सबै नेपालीले चाहिँ व्यापार गऱ्यो भने त्यो खालको जेनेरेसन गयो भने आखिर व्यापार गर्दा चाहिँ पैसा कमिन्छ, बुझ्यौ नि। अब म पनि व्यापार नगरेर कहाँ अब तपाईँहरूसँग भेट हुँदैन थियो सोचेको कुरो होइन, कहाँ यो जग्गा लिन सक्दैन थियो नि। त्यसकारण मलाई के लाग्छ भने अब जसलाई चाहिँ अलिकति अफकोर्स त्यहाँ चाहिँ रिस्क छ, तर रिस्कको साथ जोखिमको साथसाथै मान्छेलाई चाहिँ आनन्द पनि छ, सेटिस्फ्याक्सन छ। त्यसकारण हाम्रो मान्छे मात्र होइन, हाम्रो लाभरेको छोराछोरी मात्र होइन, सम्पूर्ण यङ जेनेरेसन नेपालीहरू चाहिँ के अनुरोध गर्छ भने व्यापार क्षेत्रमा चाहिँ तपाईँहरू चाहिँ धेरै बुझ्नुहोस्, आफै व्यापार गर्नुहोस्। त्यसकारण संसारको चाहिँ ग्लोबल चाहिँ इकोनोमिक कन्ट्री चाहिँ हामी चाहिँ बल्ल त्यो दाँजो पुगिन्छ, बुझ्यो नि। त्यसको लागि पोलिटिसियनले वातावरण बनाइदिनुपर्छ, बुझ्यौ नि। हो त्यो पोलिटिक्समा जाने देशको चाहिँ सबभन्दा ठुलो अङ्ग नै पोलिटिक्स हो नि त। त्यो क्षेत्रमा हाम्रो चाहिँ जनजातिहरू नै अब सिद्धिसक्यो, बुझ्यौ नि, धेरै चाहिँ तल गइसक्यो। त्यसकारण मलाई कहाँ अलिकति अब सुर्ताइब लाग्छ। तर जुन देशमा भए पनि युके सिके संसारभरि जे पनि नेपालीहरू जनजाति मात्र लाउरे मात्र होइन, नेपालको छोराछोरी व्यापारमा लागु। मेरो चाहिँ यो चाहिँ यत्रो वर्षको अनुभव र त्यो नगरिकन चाहिँ आफ्नो जीवन चेन्ज गर्न सकिँदैन, समाज चेन्ज गर्न सकिँदैन, देश चेन्ज गर्दै सकिँदैन। हुन्छ, अब तपाईँसँग यो एउटा कुराकानी गर्नु समय उपलब्ध गराउनु भयो। तपाईँ अलिकति व्यस्तता भएर पनि यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त हजुर, मलाई पनि अवसर दिनुभयो, धन्यवाद भने। हाम्रो तेज बहादुर राई एकजना सफल व्यवसायिक हुनुहुन्छ। उहाँ एक्स ब्रिटिस आर्मी, नेपाली समाजमा लाउडे भनिन्छ। र हिजो बन्दुक समाएका हातहरू आज नेपालमा आएर उहाँ व्यवसाय गरेर नेपाली युवाहरूलाई रोजगार दिनुहुँदैछ। साथै उहाँले अझै पनि व्यापार व्यवसायिक बढाउने सोचमा हुनुहुन्छ र उहाँले समय उपलब्ध गराउनु भयो। हजुरहरूले खोटाङ मिडिया हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्त बिदा सेवा।